हाई एभ्रीवन, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, इन्फिनिक्सले आफ्नो हट सिरिजको अर्को एउटा नयाँ स्मार्टफोन इन्फिनिक्स हट 50 5G लाई चाहिँ इन्डियामा लन्च गरिसकेको छ र यो फोन त्यहाँ कति प्राइसमा लन्च भएको छ भन्नु पर्दा लगभग नेपाली 20,000 को प्राइस भेटमा यो फोन इन्डियामा लन्च भएको छ। सिरियसली फ्रेन्ड्स, प्राइस अनुसार यो मोबाइल चाहिँ एकदमै बबाल रहेको छ र हाम्रो नेपालमा पनि यो फोन लन्च हुनेछ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौं इन्फिनिक्स हट 50 मोबाइलको बारेमा, यो मोबाइलका स्पेसिफिकेसन तथा यो मोबाइलमा तपाईहरुलाई के कस्ता फिचरहरु दिएको छ, साथै हाम्रो नेपालमा कहिलेसम्म लन्च हुनेछ र के कति प्राइस पॉइन्टमा आउनेछ, सम्पूर्ण विषयमा तपाईहरुलाई आजको भिडियोमा जानकारी दिनेछौं। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नु होला र अब तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरु यस्तै भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गर्नेछौं इन्फिनिक्स हट 50 मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुराउनु पर्दा यसको ब्याक साइडमा तपाईहरुलाई ट्रिपल रियर क्यामेराको सेटअप, साथमा एउटा एलईडी फ्ल्याश र तलपट्टि तपाईहरुलाई इन्फिनिक्सको ब्रान्डिङ दिएको छ। त्यसैगरी अगाडिपट्टि तपाईहरुलाई सेन्टर पन्चोल डिस्प्ले दिएको छ र डिस्प्लेमा तपाईहरुलाई ग्लासको प्रोटेक्सन पनि दिएको छ। अनि बिल्ड क्वालिटीको बारेमा कुराउनु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र यसको फ्रेम पनि प्लास्टिकको रहेको छ। फ्रेन्ड्स, प्राइजिङ अनुसार मोबाइलको बिल्ड क्वालिटी र डिजाइन चाहिँ एकदमै राम्रो रहेको छ। अब हामी कुरा गरौँ मोबाइलको डिस्प्लेको बारेमा। तपाईहरुलाई यो मोबाइलमा 6.7 इन्चको HD+ IPS LCD प्यानल दिएको छ। साथमा तपाईहरुलाई यो डिस्प्लेमा 120 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि दिएको छ। ओभरअलमा डिस्प्लेको बारेमा कुराउनु पर्दा डिस्प्लेको क्वालिटी प्राइस अनुसार एकदमै राम्रो छ, तर अलिकति यसमा फुल HD+ को रेजोल्युसन दिएको भए अझ राम्रो हुने थियो। अब परफर्मेन्सको बारेमा कुराउनु पर्दा यो मोबाइल MediaTek Dimensity 6300 चिपसेटको साथमा लन्च भएको छ, जुन चाहिँ 6 नैनोमिटर बनेको चिपसेट हो। साथमा तपाईलाई यो मोबाइलमा LPDDR4S को RAM टाइप र UFS 2.2 को स्टोरेज टाइप दिएको छ, यानी कि तपाईलाई यो मोबाइलमा रिटेनर स्पिड पनि एकदमै राम्रो पाउनुहुनेछ। ओभरअलमा परफर्मेन्सको बारेमा कुराउनु पर्दा डे टु डे युजको लागि र गेमिङको लागि तपाईलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन र सफ्टवेयर तपाईलाई यो मोबाइलमा आउट अफ द बक्स एन्ड्रोइड 14 दिएको छ, जुन चाहिँ XOS मा रन गर्दछ, जसमा सफ्टवेयर एक्सपिरियन्स पनि तपाईलाई यो मोबाइलमा ठिकठाकै पाउनुहुनेछ। अब हामी कुरा गरौँ क्यामेराको बारेमा। तपाईहरुलाई यो मोबाइलमा 48 मेगापिक्सलको प्राइमेरी सेन्सर, 2 मेगापिक्सलको डेप्थ सेन्सर र अर्को भने एक्सिलरी लेन्स दिएको छ। सेल्फी क्यामेरामा तपाईहरुलाई 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुराउनु पर्दा प्राइमेरी क्यामेराबाट तपाईहरुलाई 2K 30fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। फ्रेन्ड्स, अहिले चाहिँ तपाईहरुलाई यो मोबाइलमा क्यामेरा सेटअप पनि एकदमै राम्रो पाउनुहुनेछ, किनभने तपाईहरुलाई यो मोबाइलमा सोनी IMX582 को सेन्सर दिएको छ, जसले गर्दा फोटो र भिडियो क्वालिटी एकदमै राम्रो पाउनुहुनेछ। र ब्याट्री तपाईहरुलाई यो मोबाइलमा 5000 mAh को ब्याट्री दिएको छ र यो मोबाइलले 18 वाट को चार्जिङ सपोर्ट गर्दछ, तर तपाईलाई बक्समा चाहिँ 10 वाट को चार्जर पाउनुहुनेछ। ब्याट्री ब्याकअप पनि तपाईलाई यो मोबाइलमा एकदमै राम्रो पाउनुहुनेछ। प्राइभेसी एन्ड सेन्सरहरुको बारेमा कुराउनु पर्दा तपाईलाई यो मोबाइलमा साइड फिंगरप्रिन्ट स्क्यानर दिएको छ, फेस अनलक पनि दिएको छ, चार्जिङको लागि टाइप सी पोर्ट र स्पिकर तपाईलाई सिंगल स्पिकर दिएको छ, जसको क्वालिटी चाहिँ ठिकठाकै रहेको छ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ यो मोबाइलको नेपाली एक्सपेक्ट प्राइसको बारेमा। मलाई जसम्म लाग्छ यो फोन हाम्रो नेपालमा अन्डर 20,000 को प्राइस पोइन्टमा आउनेछ। यदि यो प्राइस पोइन्टमा आउँछ भने फ्रेन्ड्स, गेमिङको लागि चाहिँ यो फोन एकदमै बबाल हुनेवाला छ। ल त साथीहरु, यति नै थियो आजको भिडियो। आजको भिडियो तपाईलाई कस्तो लाग्यो र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीहरुले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट्ने भाषा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।